नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युके सिजनल वर्कको बारेमा, अर्को एउटा नयाँ कम्पनीमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र कसरी एप्लाई गर्दा तपाईँको सिलेक्ट हुन्छ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु। र साथै यदि तपाईँहरू युके सिजनल वर्कमा एप्लाई गरिराख्नु भएको छ तर तपाईँको सिलेक्ट भएको छैन अथवा कसरी सिलेक्ट हुन्छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले मेरो अर्को युट्युब च्यानल पनि रहेको छ, त्यहाँ मैले भिडियोहरू अपलोड गरेको छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। र साथै अब अहिलेको अवस्थामा पनि कतिपय साथीहरूको सिलेक्ट भइरहेको छ र सिलेक्ट भएको साथीहरूको इन्टरभ्यूमा के कस्ता कुराहरू सोधिन्छन् र उहाँहरूले कसरी एप्लाई गर्दाखेरि सिलेक्ट भयो भन्ने कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यो मेरो च्यानलमा भिडियोहरू रहेको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ सिलेक्ट हुनुभएको साथीहरूको भिडियोहरू रहेको छ, तपाईँले त्यहाँ हेरेर अझ थप जानकारीहरू बुझ्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई युके सिजनल वर्कमा लाने एउटा नयाँ कम्पनी रहेको छ जुन जिएस ग्रुप भन्ने, यो कम्पनीमा पनि युके सिजनल वर्कमा गएर धेरै नेपालीहरू त्यहाँ काम गरिराख्नु भएको हुँदाखेरि उहाँहरूले अहिलेको अवस्थामा भ्याकेन्सी खुलेको छ, यदि तपाईँहरू पनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको पनि सिलेक्ट हुनसक्छ भन्ने कुरा उहाँहरूले मलाई जानकारी दिनुभएको थियो। यदि तपाईँ पनि यसमा ट्राई गर्न चाहनुहुन्छ अथवा तपाईँको अलिकति समय निकालेर यसमा तपाईँ पनि एप्लाई गर्ने कोसिस गर्नुहुन्छ भने तपाईँको लागि पनि राम्रो मौका रहेको छ र यसरी तपाईँले एप्लाई गर्दाखेरि तपाईँको 100% सिलेक्ट हुन्छ भनेर म भन्दिनँ। यदि तपाईँले कोसिस गर्नुभयो भने तपाईँको पनि हुनसक्छ, किनभने यसमा पनि एकदमै धेरै कम्पिटिसन हुन्छ, धेरैजनाले ट्राई गरिरहेको हुन्छन्, त्यो कारणले गर्दाखेरि तपाईँ पनि यसबाट कोसिस गर्न सक्नुहुन्छ। अरू साइट जस्तै यो पनि एउटा कम्पनी रहेको छ एकदमै ठुलो, यसको लिङ्क म मुनि राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर आफैले भिजिट गरेर सम्पूर्ण कुराहरू बुझ्न पनि सक्नुहुन्छ र तपाईँले त्यहाँबाट एप्लाई पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कसरी एप्लाई गर्ने हो भन्ने कुरा थोरै यहाँ देखाउँछु, त्यही अनुसार तपाईँले पनि भर्न सक्नुहुन्छ, एकदम सजिलो रहेको छ। तपाईँले आफ्नो विवरणहरू यसमा राख्नुपर्ने हुन्छ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो साइडमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जिएस ग्रुप भन्ने एउटा कम्पनी रहेको छ, यो एकदमै ठुलो कम्पनी रहेको छ युएसए, त्यस्तै गरेर अरू पनि विभिन्न कन्ट्रीहरूमा यसको अरू ब्रान्चहरू रहेका छन् र यसमा पनि लेखिएको छ सिजनल वर्कमा यो कम्पनीले पनि लान्छ भनेर यहाँ लेखेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो साइडमा भिजिट गरेर तपाईँहरूले आफै पढ्नुहोला, बुझ्नुहोला सम्पूर्ण कुराहरू, यसको बारेमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यसको लिङ्क म मुनि उपलब्ध गराइदिनेछु तपाईँहरूलाई र तपाईँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू लेखिएको छ, युके सिजनल वर्कको लागि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ अथवा अरू जबहरूको पनि यसमा प्रशस्त अरू जबहरू पनि रहेको छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा तपाईँहरूले भिजिट गर्नुहोला। र प्रायः जसो चाहिँ यसमा एग्रिकल्चर सम्बन्धीकै कामहरू हुने गर्दछन् र त्यस्तै गरेर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिजनल वर्कमा तपाईँले क्लिक गर्नुभयो भने यसको बारेमा के लेखिएको छ भन्ने कुराहरू मैले यसलाई ट्रान्सलेट गरेर तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर यहाँ मैले नेपालीमा राखिदिएको छु, तपाईँहरूले यसलाई पढ्नुहोला एकचोटि र तपाईँहरूले पनि बुझ्नुहोला अथवा तपाईँहरू आफै पनि त्यो साइटमा भिजिट गरेर यसको बारेमा अरू थप जानकारीहरू लिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई इङ्ग्लिस आउँछ भने तपाईँहरूले त्यहाँ गएर बुझ्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिसामा चाहिँ तपाईँले म्यानुअल काम गर्नुपर्ने हुन्छ, फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ र तपाईँले उभिएर काम गर्नुपर्ने हुन्छ, यिनै कुराहरू यहाँ लेखिएको छ। र यदि तपाईँहरू गर्न सक्नुहुन्छ, अलिकति गाह्रो हुन्छ, हावापानी हुन्छ, गर्मी हुन्छ भनेर यहाँ त्यही कुराहरू भनेको छ र यो सबै पढेर तपाईँ यदि इच्छुक हुनुहुन्छ भने यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब अलिकति मुनि आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ फिल्ड बेस्ड अपरेटर भनेको छ, तपाईँले जमिनमा काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र अब एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँबाट एप्लाई नाउको अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ सिजनल वर्कको बारेमा, तर तपाईँले सबैभन्दा पहिले यसलाई लगइन गर्नुपर्ने हुन्छ, आफ्नो इमेल आइडी लगाएर यसलाई तपाईँले लगइन गर्नुहोला। आफ्नो आइडी पासवर्ड तपाईँले त्यहाँ राखेर यसलाई लगइन गर्न सक्नुहुन्छ र लगइन गरिसकेपछि मात्र तपाईँले यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले मागेको छ आफ्नो इमेल आइडी, फोन नम्बर र युजर नेमहरू तपाईँले राख्नुपर्ने हुन्छ। युजर नेम राख्दाखेरि तपाईँले अब जस्तै तपाईँको नाम गोपाल छ भने गोपाल @123 युजर नेम राख्नुहोला, त्यसदेखि कि पासवर्ड त्यस्तै अनुसारको तपाईँले राख्न सक्नुहुन्छ। र सेक्रेटरी क्वेसन भनेको छ, त्यसमा तपाईँले वाट इज योर नेम त्यसदेखि पछाडि आफ्नो नाम एन्सरमा राखिदिनु भयो भने तपाईँले यो लगइन गर्न सक्नुहुन्छ। त्यसरी त्यस्तो धेरै गाह्रो केही छैन र इमेल आइडी तपाईँले आफ्नो लगाउनु पर्ने हुन्छ, त्यति हो यसमा काम।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले यही अनुसार यसलाई लगइन गर्दैछु, तपाईँहरूले पनि त्यही अनुसार लगइन गर्नुहोला। अलिकति धेरै कुराहरू यसमा रहन्छन् तर तपाईँले फिलअप गर्नको लागि त्यस्तो धेरै गाह्रो केही हुँदैन, सबै कुराहरू यहीँ लेखे हुन्छ, तपाईँले टिक मात्र गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले क्वेसनमा के क्वेसन सोध्न सक्नुहुन्छ र एन्सर चाहिँ तपाईँले मात्र थाहा हुने गरीको एउटा यो उनीहरूको सेक्रेटरीको हिसाबले बनाएको हुन्। अब यसलाई तपाईँले क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला र तपाईँले पासवर्ड इमेल आइडी मिलाएर त्यहाँ राख्नुपर्ने हुन्छ सेम। यति गरिसकेपछि अब यो मेरो क्रिएट एकाउन्ट भइसकेको छ र अब यहाँबाट मैले यसमा एप्लाई गर्न सक्छु र यसरी यो साइटबाट मैले धेरैजना साथीहरूको एप्लाई गरेको छु। अब यदि उहाँहरूको सिलेक्ट भयो र लगेछ भने म अर्को भिडियोमा तपाईँहरूलाई उहाँहरू कसरी जानुभयो, के कस्ता प्रोसेस हो र कसरी गर्दा चाहिँ सिलेक्ट हुन्छ भन्ने कुराहरू अर्को भिडियोमा जानकारी दिनेछु। तपाईँहरू यो च्यानलमा जोडिनु होला र उहाँहरूको कति दिनभित्रमा सिलेक्ट भयो, सिलेक्ट भएपछि कस्तो खालको मेल आउँछ भन्ने कुराहरू म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। अहिले चाहिँ तपाईँले यसरी यहाँबाट एप्लाई गर्नुहोला र मेरो यहाँमा देख्न सक्नुहुन्छ आइडी लगइन भइसकेको छ। अब यहाँ तपाईँले सिजनल वर्कको बारेमा विभिन्न जबहरू देख्न सक्नुहुन्छ, तपाईँले फोर्कलिफ्ट अपरेटर रहेको छ, ट्र्याक्टर चलाउन सक्नुहुन्छ, त्यसदेखि पछाडि अरू पनि विभिन्न किसिमका सिजनल वर्क रहेछ। मैले चाहिँ यो च्याउ खेतीकोमा क्लिक गरेको छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको फर्म फिलअप हामीले गर्नुपर्ने हुन्छ। यसमा खोल्न अलिकति समय लागेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको फर्म खुलिसकेको छ। सुरुमा अब तपाईँले आफ्नो फुल नेम, मिडिल नेम, त्यस्तै गरेर तपाईँको थर, त्यसदेखि पछाडि डेट अफ बर्थ, यिनै कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ र यो जुन तपाईँले स्टारमा स्टार लगाएको देख्न सक्नुहुन्छ रातो स्टार, त्यहाँ चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। अरूमा चाहिँ तपाईँले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ, तर जुन स्टार लगाएको छ त्यहाँ चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र यहाँ सबै अप्सनहरू दिएको छन्। तपाईँले त्यहाँ क्लिक गर्दै कन्ट्री चुज गर्न सक्नुहुन्छ र यहाँ लेख्न पनि सक्नुभयो नेपाल भनेर, त्यसदेखि मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को अप्सन। यहाँ पनि तपाईँहरूले त्यही अनुसार बुझेर गर्नुहोला र मुनि ल्याङ्ग्वेजमा तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ त ती भाषाहरू तपाईँले टिक गर्न सक्नुहुन्छ, नेपाली, इङ्ग्लिस, अरबिक, हिन्दी, त्यस्तै गरेर अरू विभिन्न किसिमका भाषाहरू यहाँ देखाइएको छ। कुन कुन भाषा तपाईँले बोल्न सक्नुहुन्छ अथवा तपाईँले बुझ्नुहुन्छ त्यही अनुसार तपाईँले त्यहाँ सिलेक्ट गर्नुहोला र यहाँ मुनि आइसकेपछि अब तपाईँले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्रीमा तपाईँले नेपाल लेखिदिनु होला, त्यसदेखि पछाडि अब तपाईँको एड्रेसहरू यहाँ मागेको छ त्यही अनुसार तपाईँले भर्न सक्नुहुन्छ यो फर्ममा हेरेर। अब यहाँ अलिकति सानो भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू हेर्न सकिनँ, तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँ तपाईँले मुनि पनि यही अनुसार यहाँ क्लिक गर्दै तपाईँले एस एस गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि सम्पूर्ण कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ र यसमा सजिलो छ, त्यस्तो फर्म भर्नको लागि अप्ठ्यारो केही छैन। त्यसदेखि मुनि तपाईँको पुरानो एक्सपिरियन्सहरू के छन् भनेर यहाँ सोधिएको छ। अब यहाँ तपाईँले आफ्नो एक्सपिरियन्सहरू टिक गर्नुपर्ने हुन्छ, सम्पूर्ण एक्सपिरियन्सहरू यहाँ लेखिएको छ, तपाईँले त्यहाँ एक्सपिरियन्समा टिक गर्नुहोला। देख्न सक्नुहुन्छ भिडियोमा पनि प्रिभियस एक्सपिरियन्स भनेको छ पुरानो तपाईँले गरेको कामहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब कुन कुन काममा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसार यहाँ तपाईँले टिक गर्नुपर्ने हुन्छ कुन कुन काममा तपाईँको एक्सपिरियन्स छ। यही फिल्ड सम्बन्धी अथवा एग्रिकल्चर सम्बन्धी नै यहाँ सोधिएको छ, त्यही अनुसार तपाईँले टिक गर्नुहोला। त्यसदेखि पछाडि भनेको अब यहाँ अरू कुरा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ मैले जसो गरेको छु त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले स्यालेरी कति कति समयमा तपाईँको दिने हो भनेको छ, तपाईँले घन्टाको हिसाबमा पे गर्ने भनेर त्यहाँ चुज गर्न सक्नुहुन्छ। त्यसदेखि मुनि तपाईँले देख्न सक्नुहुन्छ अर्को अप्सन,
यही अनुसार तपाईँले गर्दै जानुहोला। र तपाईँलाई यहाँ भनेको छ रेफरेन्स, यदि तपाईँहरू आफ्नो दुईजना साथीभाइ अथवा आफन्त कसैलाई लान चाहनुहुन्छ भने पनि तपाईँले उहाँहरूको नाम, एड्रेस, इमेल आइडी, फोन नम्बर तपाईँले यहाँ दुईजनाको लेख्न सक्नुहुन्छ। यदि तपाईँहरू सिलेक्ट भएर उहाँहरूलाई पनि लिएर जान चाहनुहुन्छ भने तपाईँले दुईजनासम्मको त्यहाँ भर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ भर्नुहोला। र त्यसदेखि मुनि तपाईँको देखिएको छ स्किलको बारेमा सोधेको छ, तपाईँसँग कस्तो खालको स्किल रहेको छ भनेर। अब यहाँ तपाईँले स्किलको बारेमा पनि भर्न सक्नुहुन्छ, कुन कुन काममा तपाईँको स्किल छ त्यही अनुसार हेरेर तपाईँहरूले यहाँ सरस्वती टिक गरिदिनु होला। कुन कुन जबमा तपाईँको स्किल छ, कस्तो जबमा स्किल छ, त्यो कुराहरू भर्नु होला तपाईँले यहाँ। त्यसदेखि अब तल तपाईँले देख्न सक्नुहुन्छ अपलोडर सिभी भनेको छ, त्यहाँ चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ सिभीलाई कपी पेस्ट पनि गर्न सक्नुभयो अथवा तपाईँले डाइरेक्ट पिडिएफबाट सिभी पनि अपलोड गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले अपलोड गर्नुहोला। र यहाँ तपाईँले सोधेको छ यो जबको बारेमा तपाईँले कसरी थाहा भयो भनेर सोधेको छ। तपाईँले यहाँ अदर्स पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले यो लिङ्कडइन अथवा अरू कुनै साइटबाट थाहा पाएको भनेर तपाईँले भन्न सक्नुहुन्छ। मैले चाहिँ यसमा अदर्स चुज गरिदिएको छु। अब यो सबै काम तपाईँले सकिसकेपछि मुनि तपाईँले सबमिटको बटन देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले सबमिट गर्न सक्नुहुन्छ यसलाई। र एकदमै सजिलो तरिका रहेको छ, यसरी तपाईँहरूले फिलअप गर्नुहोला। र अब यसमा मैले अघि पनि भनेको तपाईँको 100% यसबाट सिलेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन, तर यो कम्पनीमा नेपालबाट जानुभएका साथीहरू यो कम्पनीमा काम गरिराख्नु भएको छ, उहाँहरूले बताएअनुसार मैले तपाईँहरूलाई जानकारी दिएको हो। तपाईँहरूले कोसिस गर्न सक्नुहुन्छ यदि तपाईँहरूको समय मिल्छ भने, त्यसरी तपाईँहरूले ट्राई गर्नुहोला। र अब यहाँ माथिबाट तपाईँले देख्न सक्नुहुन्छ यसको डेट कहिलेसम्म रहेको छ भन्ने कुराहरू, त्यहाँ हेर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 30 नोभेम्बर 2022 तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कोसिस गर्नुहोला र त्यो साइटमा तपाईँहरूले भिजिट गरेर अझै डिटेल्सहरूमा पनि बुझ्नुहोला। र अहिलेको अवस्थामा अब धेरैजना साथीहरूको एजी रिक्रुटमेन्टबाट पनि रिप्लाई आइरहेको छ। म तपाईँहरूलाई अर्को भिडियोमा कसरी एजी रिक्रुटमेन्टबाट एप्लाई गर्दाखेरि रिप्लाई आइरहेको छ, कुन तरिकाबाट चाहिँ तपाईँले कुन चाहिँ सही तरिका हुन्छ तपाईँले एप्लाई गर्दाखेरि सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो अथवा हेल्पफुल लाग्यो भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा म तपाईँहरूलाई यस्तै यस्तै अरू जानकारीमूलक भिडियोहरू तपाईँहरूमा ल्याउनेछु भन्ने आजको भिडियो यति नै। हस्त नमस्ते, जय हिन्द।